जब म सानो थिएँ हैन त्यतिखेरको के सोच्थेँ त्यो तपाईहरुलाई म भन्ने छु। एउटा रिमोट कन्ट्रोल गाडी भेटाएको थियो र त्यो रिमोट कन्ट्रोल गाडी पाएको म सोचिरहेको थिएँ यो भित्र के हुन्छ होला, खोल्ने इच्छा धेरै हुन्थ्यो के त्यो भित्र के हुन्छ होला। सो गाइस आजको यो भिडियोमा तपाईहरुलाई यही भन्ने छु यो ड्रोन भित्र के हुन्छ भनेर तपाईहरुको अगाडि यो ड्रोन नै खोलेर देखाइदिनु हो हैन। आज हेर्नु होला। सो गाइस आजको यो ड्रोन माथि चाहिँ के एक्सपेरिमेन्ट हुनेछ। सो गाइस तपाईहरु चाहिँ यो भिडियो लास्टसम्म हेर्दिनु होला हैन। यदि गाइस तपाईहरु चाहिँ हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र गाइस लेटेस्ट अपडेट पाउनको लागि बेल आइकन प्रेस गर्नु होला। अहिले गाइस तपाईहरु हेर्न सक्नुहुन्छ यो ड्रोन हो हैन। सो यो चाहिँ यसको यो ड्रोनको चाहिँ यो म रिमोट निकालिरहेको छु। सो यो रिमोट कन्ट्रोल हो हैन सो ड्रोनको। सो तपाईहरु यहाँ यसको चाहिँ USB कनेक्टर हेर्न सक्नुहुन्छ चार्जर हैन। सो यसलाई साइड लगाउने हैन साइडमा राख्ने। सो यो पनि काम गर्छ यानी कि खराब छैन गाइस यो तपाईहरु हेर्न सक्नुहुन्छ। सो गाइस तपाईहरुलाई म यो देखाउने छु चलाएर नि देखाइदिन्छु हैन। सो यो खराब छैन चलिरहेछ। सो धेरै मान्छेले के सोच्छन् कि सायद यो चाहिँ नचल्न पनि सक्छ होला त्यही भएर यो खोल्दियो यो ड्रोनलाई भनेर हैन। सो आज चाहिँ फाइनली गाइस यो ड्रोनलाई चाहिँ खोल्ने छौं हामी हैन। सो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ अहिले अन भइसक्यो हैन। सो गाइस अहिले चाहिँ तपाईहरुलाई म देखाउने छु तपाईहरु चाहिँ हेर्नु होला। सो गाइस तपाईहरु हेर्न सक्नुहुन्छ यसलाई चाहिँ म रुममा उडाउन सकिन्न बाहिर लगेर उडाउनु पर्ने हो। सो फाइनली गाइस म चाहिँ अब चाहिँ खोल्ने छु यसलाई हैन। यो भित्र के हुन्छ जान्ने इच्छा हुन्छ। आज चाहिँ यो ड्रोनको वाट लाग्छ हैन। सो गाइस अब चाहिँ थाहा छैन कहाँबाट खोल्नु पर्ने हुन्छ यसलाई हैन। सो फर्स्टमा यसको ब्याट्री चाहिँ निकाल्नु पर्ने हो। मैले चाहिँ ब्याट्री निकाल्दिए। यो गाइस तपाईहरु हेर्न सक्नुहुन्छ हैन यसको ब्याट्री। सो खै के हुन्छ होला यो ड्रोन भित्र आई डोन्ट नो गाइस। सो गाइस सबभन्दा मैले चाहिँ यसमा फोकस दिइरहेको छु हैन यसको क्यामेरा हैन। यसको क्यामेरामा कस्तो खालको क्यामेरा चाहिँ राख्यो होला त्यहाँनिर हुन त एकदम लो क्वालिटीको क्यामेरा छ यसमा। सो अब चाहिँ खोलिरहेको छु हैन गाइस। सो गाइस भिडियो चाहिँ लामो हुन सक्छ हैन। सो भिडियो लामो हुन सक्छ तपाईहरु चाहिँ इन्जोय गर्नु होला हेरेर। गइहाल्यो हैन। सो गाइस नो आइडिया हैन गाइस केही आइडिया छैन यो ड्रोनको बारेमा। सो गाइस यो ड्रोन हैन चारवटा मोटरको मद्दतले माथि उड्छ। सो आजको यो एक्सपेरिमेन्ट हो हैन। यो ड्रोन भित्र के हुन्छ भनेर मलाई पनि जान्न इच्छा छ। सो फाइनली गाइस तपाईहरु पनि जान्नु होला यो भित्र के हुन्छ हैन। चाहिँ यो एउटा स्क्रु चाहिँ खुलिरहेको छैन अलि। फाइनली गाइस अब चाहिँ हामी चाहिँ यो खोलिरहेको छौँ हैन यो ड्रोनलाई सबै चाहिँ स्क्रु चाहिँ खोलिसकेको छु हैन। सो गाइस तपाईहरु चाहिँ हेर्नु होला देख्न अलि अप्ठ्यारो हुन्छ गाइस। सो याद गर्नु होला। सो फाइनली गाइस हाम्रो चाहिँ एउटा सरी त्यो खुलिसकेको रहेछ हैन। सो सो गाइस तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ बाँकी फाइनली गाइस अब चाहिँ हामीले चाहिँ यसलाई खोलिसकेका छौँ। सो गाइस तपाईहरु हेर्न सक्नुहुन्छ हैन।
सो गाइज आई थिङ्क गाइज तपाईँहरू यो भित्र त मैले त्यसो खासै देखेन। यसले चाहिँ यति माथि फ्लाइ गर्न सक्छ होइन। अनि यो गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ। सो गाइज म अलिकति जुम गरेर तपाईँहरूलाई देखाउने छु। सो गाइज मलाई त त्यति खासै लागेन होइन। यो ड्रोनभित्र के निक्लिन्छ भने जस्ट ओन्ली यो एउटा कन्ट्रोलर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो कन्ट्रोलको माथिले यो कन्ट्रोलको हेल्पले यो यति माथि चाहिँ फ्लाइ गर्न सक्छ होइन यो ड्रोनले। सो गाइज मलाई त्यसै खासै लागेन, केही लागेन यो ड्रोनभित्र के हुन्छ निक्लिन्छ भनेर होइन। सो एउटा चाहिँ यो यसको कन्ट्रोल दिएको छ होइन। यो कन्ट्रोलको हेल्पले यो उड्न सक्छ यो ड्रोन। अरू त बाँकी सब नर्मल नै देखिरहेको छु होइन। सो अझै नि खराब छैन, अझै नि उड्छ, तपाईँहरूलाई मैले देखाइसकेँ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ के हो होइन। क्यामेरा हो गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन क्यामेरा। सो यति छोटो क्यामेरा देखिराख्नु भएको छ। सो गाइस मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ होइन यो कत्रो होला यसको क्यामेरा। सो मेरो दिमागमा एउटा आइडिया आइरहेछ होइन। क्योंकि अर्को भिडियोमा यसमा चाहिँ म उसको ड्रोन यो यसमा चाहिँ म मोबाइलको क्यामेरा हालेर चेक गर्नेछौँ कस्तो रेकर्डिङ गर्छ भनेर होइन। सो गाइस यो भिडियो तपाईँहरूलाई मन परेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला होइन।